ओके तो नमस्ते साथीहरु के साथ खबर म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। सो साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई मिम बनाउने तरिका बताउन गइरहेछु। सो मिमलाई त कतिले तपाईले एमईएमई मिमी पनि प्रोनाउन्स गर्नुहुन्छ र कतिले त्यसलाई मिम पनि भन्नुहुन्छ। सो तपाईले यो वर्ड सुनिसकेपछि थाहा पाइसक्नु भयो होला मिम भने के हो। र अहिलेसम्म तपाईँ थाहा छैन मिम भने के हो भने फोटो हेर्नुहोस्, यस्तो हुन्छ मिम जुन कि तपाईँले कहीँ फेसबुक इन्स्टाग्राम नभए ट्विटरमा हेर्नु भएकै होला। गाइस तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हेर्नुभयो होला मिमहरू एकदम बढी सेयर भइरहेको छ, यसको ट्रेन्ड एकदमै बढिरहेको छ। सो साथीहरू तपाईँले यही मौकामा आफ्नो एउटा फेसबुक पेज बनाउन सक्नुहुन्छ र पेज तपाईँसँग छ भने त्यहाँ तपाईँले यस्तो मिम्सहरू बनाएर सेयर गर्न सक्नुहुन्छ, आफ्नो फेसबुक पोस्टमा पनि सेयर गर्न सक्नुहुन्छ र यही टाइममा तपाईँको फेसबुक पेज ग्रो हुने। सो यसले के हुन्छ भने एक किसिमको मान्छेलाई इन्टरटेनमेन्ट पनि दिन्छ, खुसी पनि दिन्छ, रमाइलो लाग्छ पढ्दाखेरि, र अर्कोतर्फ तपाईँको यो च्यानल पनि ग्रो हुँदै जान्छ। सो साथीहरू यो मिम बनाउन तपाईँले मात्र एउटा एप डाउनलोड गर्नुपर्छ र त्यो एपबाट तपाईँले मात्र एक मिनटमा मिम बनाउन सक्नुहुन्छ। सो साथीहरू यो मिम बनाउन तपाईँलाई म यो प्रोसेस यो भिडियोमा देखाउन गइरहेको छु। आशा गर्छु भिडियो तपाईँले मन पराइदिनुहुन्छ होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुभएछ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो तपाईँ राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। अब हामी हाम्रो भिडियोतिर जाउँ। ओके त त्यसको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्छ जुन एप तपाईँले इजी प्ले स्टोरमा पाउनुहुन्छ। सो के गर्नुहोस् भने आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा आइसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोस् मिम जेनेरेटर। सो यहाँ एमईएमई जेनेरेटर यहाँ स्पेलिङ राम्रोसँग हेर्नुहोस्। यहाँ फर्स्टमा आइसकेपछि मिम जेनेरेटर भन्ने अप्सन, त्यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुहोस् भने डिफ्रेन्ट एपहरू आइसकेको छ। सिम्पली तपाईँले के हुन्छ भने यहाँ फर्स्टमा रहेको एप हेर्न सक्नुहुन्छ मिम जेनेरेटर फ्री भनेर आएको छ, यसमा क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि अब यसको रेटिङको कुरा गरौँ। हेर्नुहोस् यसमा 4.5 रेटिङ छ भने यसमा 10 मिलियन प्लसको डाउनलोड रहेको छ किनभने धेरै मान्छेले यो एपलाई मन पराएका छन्। सो के भन्नुहोस् भने यहाँबाट यो एपलाई तपाईँले इन्स्टल गर्नुहोस्। सो मैले इन्स्टल गरिसकेको छु, म अब एक ओपन गर्छु। सो एप ओपन गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यसको फर्स्ट लुक एपको। सो यसको इन्टरफेस यस्तो देख्नुहोस्, फर्स्ट इन्टरफेस यस्तो रहेको छ एपको। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्याटेगोरी छुट्याइएको छ मिम्सहरूको, जस्तो कि अलमा तपाईँ सबै मिम्स पाउनुहुन्छ भने न्यूमा नयाँ मिम्सहरू जुन आएको छ त्यो यहाँ रहेको छ। साथै पपुलरमा क्लिक गर्नुभयो भने रिसेन्टली पपुलर भएको मिम्सहरू पनि तपाईँले यहाँ भेट्नुहुन्छ। साथै तपाईँले फेभरेटमा क्लिक गर्नुभयो भने तपाईँले जुन मिम्सहरू आफ्नो फेभरेट लिस्टमा राख्नुभएको छ त्यो यो यहाँ देखाउनेछ। सो तपाईँले एउटा म मिम बनाएर देखाउँछु। सो तपाईँले म पपुलर एउटा मिम बनाएर देखाउँछु। पपुलर आइसकेपछि यसो म यहाँ क्लिक गर्छु। सो यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ। यो तपाईँले मिमहरू देख्नुभयो होला, यस्तो मिमहरू तपाईँले धेरै देख्नुभयो होला फेसबुक इन्स्टाग्राममा। सो यहाँ तपाईँले मिल्दोजुल्दो कुनै पनि टेक्स्ट हाल्न सक्नुहुन्छ, जस्तो कि म यहाँ ट्याप गर्छु। यहाँ ट्याप गरिसकेपछि यहाँ फनी टेक्स्ट कुनै पनि हाल्न सक्नुहुन्छ, जस्तो कि मैले आइफोन युजर्स भनेर लेख्छु यहाँ। सो यहाँ आइफोन युजर्स लेखेँ। सो आइफोन युजर्स लेखेँ, अब तल दुईवटा टेक्स्ट राख्नुपर्छ जुन तपाईँले माथि र तल राख्नुपर्छ, नभए तपाईँले साइडमा पनि राख्न सक्नुहुन्छ जुन तपाईँको मिम अनुसार हुन्छ। साथै अब तल म क्लिक गर्छु र तल फेरि म यहाँ लेख्छु एन्ड्रोइड युजर भनेर लेख्छु, एन्ड्रोइड युजर्स लेख्छु। सो डन, यो मेरो टेक्स्ट चाहिँ तयार भइसकेको छ। अब टेक्स्टलाई मलाई कस्टमाइज गर्छु। कस्टमाइज गर्नको लागि हुन्छ भने म टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि एकको यहाँ अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँ सेटिङ, त्यसको साइजहरू धेरै कुराहरू यसबाट चेन्ज गर्न सक्नुहुन्छ। सो कि टेक्स्ट साइजमा क्लिक गरेपछि यहाँ नर्मलमा छ, तपाईँले यसमा लार्जमा क्लिक गर्नुहोस्। लार्जमा क्लिक गरिसकेपछि यसको साइज ठुलो हुनेछ। त्यसै टेक्स्ट आउटलाइन साइज, आउटलाइनको साइज चाहिँ कति होस् त त्यो पनि तपाईँले यहाँ कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तो कि म 2 हाल्छु। त्यही फन्ट, अब फन्ट चाहिँ यसमा तपाईँले डिफ्रेन्ट फन्टहरू पाउनुहुन्छ सुट गर्ने, मिममा सुट गर्ने फन्टहरू छ यहाँ। जस्तो कि म अब यहाँ म यसमा गर्छु, यसमा मैले सेट गरेँ। त्यसपछि टेक्स्ट अलाइनमेन्टमा पनि तपाईँले कता राख्ने त यो टेक्स्ट बिचमा साइडमा हामीलाई लेफ्ट राइट तपाईँले त्यो पनि सेट गर्न सक्नुहुन्छ। जस्तो कि म यो मैले राइटमा राख्छु। त्यसै गरी म्याक्स लाइन यो पनि तपाईँले म्याक्सिमम 10 राख्न सक्नुहुन्छ, म यहाँ 3 राख्छु। अब यसको चौडाइ कति त यो 46% छ, म 50% गर्छु, डन गर्छु। सो डनमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्छु र ओकेमा क्लिक गरिसके अब तपाईँले साथीहरू हेर्न सक्नुहुन्छ यस्तो आएको छ। यस्तो हेर्नुहोस् अघि हामीले जुन कस्टमाइज गरेको थियो यो टेक्स्टलाई यस्तो भएर आएको छ। अब साथी फेरि यसमै क्लिक गरेर यसको तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्जको लागि के होस् भने यो साइडमा एउटा यस्तो अप्सन आएको छ यहाँ कलरको, यहाँ ड्रप जस्तो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँबाट कलर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि यो पोइन्टर हेर्न सक्नुहुन्छ, यो पोइन्टरलाई आफ्नो हातले जहाँ जुन कलरमा लाग्छ त्यसमा ड्र्याग गर्नु। जस्तो कि मैले ड्र्याग गरेँ, ड्र्याग गरिसकेपछि कलरहरू आएको छ रिसेन्ट कलरमा, तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले यहाँबाट पनि एडजस्ट गर्नु सक्नुहुन्छ कलरले। सो कतिको गाढा बोल्ड चाहियो तपाईँले, फिक कति चाहियो सबै यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो कलर सेलेक्ट गरेँ, त्यसपछि म अब यो सेलेक्ट भइसक्यो मेरो यो टेक्स्ट कलर। अब तपाईँले चाहिँ यहाँ आउटलाइन कलर भन्ने अप्सन आउँछ। यो आउटलाइन कलर चाहिँ के हो भने तपाईँको टेक्स्टको बाहिरको कलर कस्तो होस् त। त्यसै गरी म यहाँ म चाहन्छु मेरो रेड होस् भने म रेडमा गएर अब कतिको बोल्डनेस चाहियो त मलाई डार्क चाहियो कि हल्का डार्क चाहियो त्यो म सेलेक्ट गर्छु। त्यसपछि म ओकेमा क्लिक गर्छु। ओकेमा क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू आइफोन युजर्स
यो हेर्नुहोस् यो कलर दुइटा कलरमा आइसकेको छ, यसको टेक्स्ट कलर र साथै यसको अपडेट कलर पनि यस्तो आइसकेको छ। सो तपाईँले आफ्नो मनपर्ने कलर यसबाट तपाईँ चुज गरेर यहाँ तपाईँ सेट गर्न सक्नुहुन्छ। साथै अब तलको पनि यसै गरी म चेन्ज गर्छु, यसको म फन्ट चेन्ज गर्छु, यसको फन्ट म यहाँ तलको म यो राखेँ। त्यसै गरी यसको साइज म यसमा नर्मलमा क्लिक गर्छु, अरू प्रिसेटमा चाहिँ उस। अनि यो प्रिसेटमा चाहिँ के हुन्छ भने साथीहरू, यदि तपाईँले पहिला कुनै पनि मिम बनाउनु भएछ भने यो एपबाट त्यो प्रिसेटै अटोमेटिकली सेभ हुनेछ, र त्यही टाइपको तपाईँले टेक्स्ट चाहियो, कलरहरू चाहियो भने कस्टमाइज जुन तपाईँको पहिला भएको थियो त्यो यसमा तपाईँ डाइरेक्ट सेट गरेर पाउनु सक्नुहुन्छ। जस्तो कि म यहाँ मेरो प्रिसेट यो दुइटा सेट भएको छ, सो म यसमा क्लिक गर्छु, यसमा क्लिक गरेर म ओकेमा क्लिक गर्छु भने जुन मैले पहिला एकचोटि बनाएको थिएँ मिम त्यसकै फन्टहरू आइसकेको छ, त्यो पनि कस्टमाइज भएर आएको छ। जुन मैले यसमा अब मैले कलर पनि चेन्ज गर्नु परेन र यसको मैले फन्ट पनि चेन्ज गर्नु परेन। यसरी तपाईँ प्रिसेटबाट डाइरेक्टली पनि तपाईँले यो टेक्स्टलाई कस्टमाइज गर्न सक्नुहुन्छ। नभए त्यही मैले अघि प्रोसेस बताएको थिएँ, यो एमा क्लिक गरेर तपाईँले अरू चेन्जहरू पनि गर्न सक्नुहुन्छ। सो साथीहरू यसको अर्को एउटा फिचर रहेको छ स्टिकरको, यसमा तपाईँले स्टिकरहरू पनि राख्न सक्नुहुन्छ। जस्तो कि हेर्नुहोस् यहाँ विभिन्न इमोजिजहरू पाउनुहुन्छ, साथै यसमा मिमको स्टिकरहरू पनि पाउनुहुन्छ। जस्तो कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भेराइटी अफ स्टिकरहरू छ जुन कि एकदम राम्रो छ। तपाईँले कसैको फेस कभर गर्नु पऱ्यो भने, जस्तो कि तपाईँको त्यस्तो मान्छेको फेस नआओस् तपाईँले ट्रोल गर्न चाहन्छ भने, यसरी तपाईँले हेर्नुभयो होला प्रायः मिम्सहरूमा यसरी फेस यहाँ कभर गरिएको हुन्छ नदेखोस् भने, तपाईँले यसरी यो कभर पनि गर्न सक्नुहुन्छ। साथै तपाईँले यसमा अलिक फनी इमोजी पनि हाल्न सक्नुहुन्छ, जस्तो कि यहाँ हेर्नुहोस्। सो म यस्तो यहाँ सेलेक्ट गरेर म यहाँ यो इमोजी पनि हालिदिन्छु। सो यसले के हुन्छ भने अझै फनी बनाउँछ तपाईँको मिम्सहरूलाई। सो यति भइसकेपछि अब तपाईँले हेर्नुहोस् यहाँ एउटा रेसियो आएको छ। सो यो रेसियोमा यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईँको यहाँ तपाईँ मेक स्क्वायर विथ बोर्डर सेट जुन तपाईँको माथिको र छोडेको हुन्छ भाग कालो त्यो राख्ने कि नराख्ने भन्ने अप्सनहरू पनि आउँछ। यहाँ तपाईँले यहाँबाट यसको पर्सेन्टेज पनि सेट गर्न सक्नुहुन्छ। सो धेरै यसमा केही गर्नु पर्दैन, तपाईँले सिम्पली मेक स्क्वायरमा क्लिक गरिदिनु भयो भने तपाईँको यो मिम एकदम राम्रो प्रोफेसनल मिम देखिनेछ। सो यति कस्टमाइज गरिसकेपछि तपाईँको मिम तयार हुन्छ। सो यो तयार भइसकेपछि यहाँ सेभको अप्सन आएको छ तल, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब के हुन्छ भने यहाँबाट तपाईँले नाम दिनुहोस्, मैले मिम भनेर नाम दिन्छु, ओकेमा क्लिक गर्छु। ओकेमा क्लिक गरिसकेपछि यो हाम्रो सेप भइसकेको छ। सो सेप भइसक्यो यो मिम, अब तपाईँलाई म यो मिम देखाउँछु कस्तो बन्यो भनेर। सो म एकचोटि ग्यालेरीमा जान्छु, ग्यालेरीमा सो त्यो अब तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो मिम यस्तो बनेको छ। सो तपाईँले योभन्दा पनि राम्रो मिम्सहरू बनाउन सक्नुहुन्छ। यो मिम स्किलमा तपाईँको भर पर्छ, कसरी तपाईँ टेक्स्ट हाल्नुहुन्छ, कसरी तपाईँलाई कस्टमाइज गर्नुहुन्छ। सो यसरी तपाईँले पनि मिम्स बनाउन सक्नुहुन्छ, आफ्नो फेसबुक पेजहरूमा अपलोड गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोलाई यति नै आशा गर्छु भिडियो तपाईँलाई मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाय, सी यू इन द नेक्स्ट भिडियो।